नमस्कार सम्पूर्णमा म कुबेर अधिकारी तपाईहरुको आईक्यू प्रशिक्षक सम्पूर्णलाई 2079 को चाहिँ खरदार र सुब्बाको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरुलाई मैले पुनः एक पटक स्वागत गरे हामीले इभिनिङ सेसनको क्लास चाहिँ हामीले चलाइरा छौ बेलुकाको टाइममा पढिरहनु भएको थियो धेरै स्टुडेन्टहरुले सर मर्निङमा पनि गर्नु पर्यो मर्निङ पनि क्लास गर्नु पर्यो भनेर मेसेज गर्नुभयो कतिले फोन पनि गरेको भएर अब हामी मर्निङ क्लास सुरु गर्दैछौ सुब्बा खरदारको मर्निङ क्लास सुरु गर्दैछौ मर्निङ क्लास हामी 2079-03-02 हो यो दुई गतेबाट चाहिँ हामी बिहान पढ्छौँ बिहानको समय बिहान 5 बजे बिहान एकदम सार्प टाइम 5 बजेदेखि 36 बजे 6:30 यो समयमा चाहिँ हाम्रो क्लास सञ्चालन हुन्छ है मैले समय भने बिहान हामी 5 बजेदेखि 36 बजेको समयमा हामी पढ्छौँ अब यो मर्निङ क्लासमा हामी के गर्ने भन्दाखेरि अब धेरै स्टुडेन्टले यो चाहिँ तपाईँको इन्स्टिच्युटबाट पढ्ने होइन यो पर्सनल क्लास हो तपाईँ सरहरूसँग डाइरेक्ट पढ्ने क्लास हो जस्तै यो मैले आफै सञ्चालन गरेको यसलाई होम ट्युसन जस्तै अनलाइन होम ट्युसन लोकसेवाको सम्झिनु होला तपाईँहरूले पर्सनल्ली तपाईँहरू पढ्दै हुनुहुन्छ त्यो अगाडिलाई अलि हामी लामो समय पढ्छौँ अभ्यास छलफल गर्दै अलि लामो समय पढ्छौँ अब धेरै जस्तो स्टुडेन्टहरू सुब्बा मात्रै दिने सुब्बाको मात्रै तयारी गर्छु म खरदार मात्रै पढ्छु भनेर तपाईँले छुट्टा छुट्टै एडमिसन गरिरहनु भएको हुन्छ इन्स्टिच्युटमा तपाईँ सुब्बा मात्रै पढिरहनु भएको हुन्छ खरदार मात्रै पढ्नुहुन्छ तर पैसा फेरि दुवैतिर तिर्नुहुन्छ होइन त्यो भएको हुनाले अब स्टुडेन्टलाई हामीले कसरी सहज गर्ने त किनभने तपाईँ सुब्बा तयारी गरेको मान्छेले त खरदार पनि दिँदा भयो किन हाम्रो काम त कतै न कतै सेवामा प्रवेश गर्ने हो नि त यही भन्ने लक्ष्य हाम्रो आफ्नो राख्ने हो तर सेवा प्रवेश गर्ने त जुनसुकै भयो नि एउटा माध्यमबाट त छिरिहाल्नु पऱ्यो नि होइन हो त्यो भएको हुनाले यो दुइटै तयारी चाहिँ तपाईँलाई एउटै प्याकेजमा एउटै क्लासमा हामी दुइटैको टोटल सिलेबसको कोर्सहरू पढाइदिने हो भने तपाईँ स्टुडेन्टहरूको पनि पैसा दोहोरो पैसा खर्च नहुने र तपाईँले पटक पटक क्लास लिनु नपर्ने भएको हुनाले हामी एउटै क्लासमा यो दुइटै कम्बो हो सुब्बा खरदार कम्बो क्लास भनेको दुइटै मिल्ने भनेको दुइटैमा भएका सिलेबस प्रत्येक टपिकसहरू तपाईँहरूलाई पढाउने गरी यो कोर्स डिजाइन गरिएको छ है अनि फेरि सर होइन म सुब्बा मात्रै पढ्छु भन्नुभयो भने तपाईँले एउटै पेमेन्टमा पढ्ने खरदार मात्रै पढ्छु भने त्यही पेमेन्टमा भन्ने अनि आज म सुब्बा मात्रै पढ्छु भन्नु एक महिनापछि म खरदार पनि पढ्छु भन्नु तपाईँले दुइटा पैसा तिर्नु पऱ्यो त्यो नपरिकन हामी एउटै पैसाले एउटै पेमेन्टले तपाईँलाई दुइटै पढाउने गरी सरहरूसँग सल्लाह गरेर सर हामीहरू बसेर एउटा चाहिँ त्यस्तो कोर्स डिजाइन गरियो हामी यसलाई कम्बो क्लास बनाऊँ भनेर सुरु गरिएको छ यसमा तपाईँ जोडिन सक्नुहुन्छ है अब हामी यसमा के पढाउँछौँ भन्दाखेरि फर्स्ट पेपर आइक्यू जेके आइक्यू र जेके खण्डको सुब्बा र खरदार दुइटैमा भएको टोटल टपिक्स तपाईँ आइक्यू जेके पढ्नुहुन्छ यो फर्स्ट पेपरको आइक्यूको टोटल खण्ड मैले लिन्छु म आफै स्वयं हो आइक्यू मैले पढाउँछु तपाईँलाई सुब्बामा भएको नि सबै टपिक्सहरू खरदारको नि सबै टपिक्सहरू मैले पढाउँछु आइक्यू आइक्यू म स्वयंले पढाउनु भए अब जिकेको सरहरू फ्याकल्टी टिचरहरू धेरै हुनुहुन्छ प्रत्येक टपिक्सको एउटा सरले एउटा दुइटा मात्रै टपिक्स पढाउनु आफ्नो स्पेसल भएको सरहरूले मात्रै पढाउनुहुन्छ सन्तोष खड्का सरले हेर्नुहुन्छ ओभरअल धेरै टपिक्स सरले नै हेरिहाल्नुहुन्छ अनि भीमराणा जिज्ञासु सर भीम सरले आफ्नो पढाउनुहुन्छ त्यस्तै जिकेकै योगेश पन्थी सर जिके नै विष्णु हरिबराल सर जिके के प्रमोद रिजाल सर जिके के गोपीचन्द्र पौडेल सर र दीपक शाह सरले चाहिँ तपाईँलाई जिके खण्ड सिद्ध्याउनुहुन्छ हामी सक्दा एउटा सरले एउटा टपिक्स दुइटा मात्रै टपिक्स लिने गरी प्रत्येक छुट्टा छुट्टै गरेर एकदम म्याक्सिमम् अभ्यास गराएर तपाईँहरूलाई पढाउँछु हो आइक्यूको टोटल मैले लिएँ अब यसमा तपाईँले जिकेको पिडिएफ नोटहरू प्र्याक्टिस होइन प्र्याक्टिस गर्ने छलफल क्लास होइन त्यो सबै हुन्छ हरेक टपिक सिद्धियो त्यसमा हामीले छलफल डिस्कसन गर्ने टपिक वाइज अब्जेक्टिभ क्वेसन डिस्कसन गर्ने त्यो सबै यसभित्र इन्क्लुड हुन्छ यो फर्स्ट पेपर तपाईँलाई 5000 चाहिँ फी राखिएको छ यो 5000 फीमा तपाईँले दुइटै पढ्नुहुन्छ तपाईँ सुब्बा मात्रै पढ्छु भने जानुभयो भने 5000 लगिहाल्छ खरदार पढ्छु भन्दा 5000-10000 हुन्थ्यो तपाईँले दुइटै पढ्दाखेरि दुइटैमा भएको सबै सिलेबस पढ्दाखेरि 5000 तपाईँले दुइटै पढ्नुभयो अब त्यस्तै दोस्रो पत्रको तपाईँको सुब्बाको पनि सेकेन्ड पेपर र खरदारको पनि दुइटैको सेकेन्ड पेपर पढ्ने दुइटैको सेकेन्ड पेपरमा भएको सबै पढ्दाखेरि तपाईँलाई 4000 मात्र राखिएको छ यो चाहिँ सरले गरेको भएर अलिकति कम भएको यो भित्र सेकेन्ड पेपरभित्र के पढिन्छ म तपाईँहरू सम्पूर्णलाई स्क्रिन सेयर गरेर देखाउँछु तपाईँले सर स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ म सेकेन्ड पेपरको विषय मैले तपाईँहरूलाई देखाएँ है सुब्बाको हामी सेकेन्ड पेपरभित्र चाहिँ यति खण्डहरू पढ्छौँ सर हेर्नु सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्ने पहिलो खण्ड हो खण्ड कमा भएको यो टपिक्सहरू सबै पढिन्छ सर मैले स्क्रोल गरेर तपाईँहरू हेर्नुहोला अनि खण्ड बीमा भएको 35 नम्बरको संवैधानिक व्यवस्था र सरकारमा भएको यो टपिक्सहरू पढिन्छ हेर्नुहोस् है टपिक्स हेर्नु हामी धेरै पढ्दैछौँ थोरै पैसाले धेरै पढ्ने हो
अनि सीमा भएको सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनको यो खण्ड पनि सबै पढ्छौँ. सुब्बाको लागि यो सबै कम्प्लिट भयो सेकेन्ड पेपरको हो. अब त्यस्तै खरिदारको सेकेन्ड पेपरमा भएको चाहिँ हामी खरिदारको सेकेन्ड पेपर म तपाईँलाई देखाउँदैछु. खरिदारको सेकेन्ड पेपरमा सुरुमा खण्डकमा भएको 40 मार्क्सको कार्यालय व्यवस्थापन भन्ने यो पनि पढ्नुहुन्छ. तपाईँ यही प्याकेजमा पढ्नुहुन्छ है, यही प्याकेजमा यो पनि पढ्नुहुन्छ. त्यस्तै कार्यालय व्यवस्थापन पछि खण्ड बीमा चाहिँ संविधान र नागरिक चेतनाको 30 नम्बर 40, 30, 70 नम्बरको यो नागरिक चेतना पनि पढ्नुहुन्छ. तपाईँले एउटै प्याकेजभित्र कम्बो प्याकेजमै पढ्नुहुन्छ. अनि त्यसपछि हामी गएर खण्ड सीमा सबैभन्दा बुझ्नुपर्ने र मैले तपाईँलाई भन्नुपर्ने चाहिँ यो खण्ड सीमा छ. मैले एकछिन यहाँ यसरी राखेर स्क्रिनमा राखेँ. यो गणितीय क्षमता भनेर चाहिँ तपाईँको 30 मार्क्सको म्याथ छ. यहाँ नम्बर पनि माथि यसरी राखिदिएको छ. यो 30 मार्क्सको म्याथलाई चाहिँ तपाईँको कसरी राखेर नम्बर दिएको छ भन्दा 6 प्रश्न 5-5 नम्बरको दरले 6 पञ्चे 30 नम्बर गरेर म्याथ चाहिँ राखेको छ. यो खरिदारको पहिलाको म्याथ होइन, यो नयाँ म्याथ हो. नयाँ सिलेबस आइसकेपछि यो सिलेबसको इक्जाम त भइसकेको छैन. 77 भन्दा पछाडि लागू भएको, त्यसपछि खोलेको भ्याकेन्सीमा यो लागू हुन्छ होइन. अनि यो चाहिँ सल्भिङ म्याथ हो. हामीले अब्जेक्टिभ म्याथ पहिला सिक्थ्यौँ. पहिला खरिदारमा म्याथ र साइन्स अब्जेक्टिभ हुन्थ्यो, साइन्सलाई हटायो र म्याथलाई पनि सब्जेक्टिभ बनाइदिएछ. यो भनेको एसएलसीको 4 मार्क्सको क्वेसन जस्तो स्टेप स्टेप लेख्नुपर्छ. प्रत्येक स्टेप स्टेप तपाईँले देखाउनुपर्छ. धेरैभन्दा धेरै स्टुडेन्टलाई यो म्याथ चाहिँ थाहा छैन. थाहा छैन भन्नाले अब्जेक्टिभ म्याथ सम्झिरहनु भएको छ. अब्जेक्टिभ भनेको यो सब्जेक्टिभ लेख्ने म्याथ हो. यसमा चाहिँ हामीले 5-5 नम्बरका क्वेसन 6 प्रश्न आउँछ. यो एकदमै तपाईँहरूलाई महत्त्वपूर्ण खरिदारको लागि, तपाईँहरूले नाम निकाल्नुको लागि एकदम ठुलो भूमिका यो म्याथमा छ हो. अब तपाईँ सुब्बा तयारी गरेको साथै मैले यो देखाएँ है. यो यति गर्दाखेरि हामीले सेकेन्ड पेपरको चाहिँ खरिदार यो सबै पढिन्छ. हामी यो म्याथ पनि हामी यहीभित्र पढ्छौँ है. यति भनिसकेपछि तपाईँले यो खरिदार दोस्रो पत्रको खरिदारको सुब्बा पनि भएको सबै पढ्नुभयो. अनि खरिदारको पनि तपाईँले कार्यालय व्यवस्थापनदेखि लिएर नागरिक चेतना त्यो पनि सबै पढ्नुभयो. खण्डक एबिसी अनि सुब्बाको पनि एबिसी त्यत्रो धेरै खण्डहरू पढ्नुहुन्छ. त्यसको हामीले 4000 राखेका छ. अब सुब्बा तयारी गर्छु सर म खरिदार पढ्दिनँ भन्ने होइन कि, अहिले पढिहाल्नुहोस्. त्यति म्याथ एउटा प्लस गर्ने बित्तिकै तपाईँले सबै दिन सक्नुहुन्छ होइन. त्यो भएको हुनाले यो दुइटै तपाईँले इक्जाम दिन सक्ने बनाउनको लागि हामीले यो कम्बो क्लास सञ्चालन गरेका छौँ हो. त्यो क्लासमा चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ है. अब तपाईँलाई त्यस्तो केही हुँदाखेरि कमेन्टमा पनि केही सोध्न सक्नुहुन्छ, नभए मलाई पर्सनल्ली मेरो यो पेजमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है. अब तपाईँहरूले दुइटा यहाँ चाहिँ एउटा विशेष प्याकेज पनि छ फर्स्ट पेपरको हो. प्रथम पत्रको चाहिँ तपाईँले आइक्यू जिकेको चाहिँ तपाईँले 5000 तिर्नुहुने हो हो. दोस्रो पत्र म्याथ सहितको है, यो दोस्रो पत्रको 4000 तिर्नुहुन्छ है. दुइटैको सेकेन्ड पेपरमा भएको सबै टपिक्स कम्प्लिट गर्दा यसरी तिर्नुहुन्छ. तर सर म यो दुइटै एकैचोटि तिर्छु, म सुरुमै पेमेन्ट गर्छु भन्नुभयो भने तपाईँले जस्तै दोस्रो पत्र मात्रै पढ्छु भन्नेले 4000 तिर्नुपर्छ. सबैको लागि एउटै है त्यो स्टुडेन्टहरू, सर मलाई डिस्काउन्ट नभन्नु, यो अलरेडी सबैको लागि डिस्काउन्ट गरेर राखिएको छ. अनि फर्स्ट पेपर मात्रै पढ्छु भन्दा तपाईँले 5000 तिर्नु होला. जिकेर आइक्यूको टोटल कोर्स कम्प्लिट हुन्छ दुइटैमा हुने. तर म यो दुइटैको एकैचोटि पेमेन्ट गर्छु भन्दा दुइटै एकैचोटि गर्ने मान्छेलाई त डिस्काउन्ट दिनु पर्यो. दुइटैको संयुक्त एकैचोटि गर्नुभयो भने 98000 हो. दुइटैलाई एकैचोटि पेमेन्ट गर्नु भने तपाईँ कति पर्छ त 8000 चाहिँ तपाईँले दुइटै कोर्स एकैचोटि लिएर आफ्नो आइडी रोल नम्बर लिन सक्नुहुन्छ है. यो मैले तपाईँलाई प्याकेज भने, समय पनि भने. अब पैसा कसरी तिर्ने, पेमेन्ट चाहिँ कसरी गर्ने भनेर म तपाईँलाई पेमेन्ट गर्ने सिस्टम पनि म यहाँ देखाउँछु. तपाईँहरूले ब्याङ्कमा चाहिँ तिर्नको लागि, ब्याङ्कमा चाहिँ तपाईँले पेमेन्ट गर्नको लागि पर्पो ब्याङ्क, सुन्नुहोस् है, पर्पो ब्याङ्कको अकाउन्ट नम्बर म यहाँ अकाउन्ट नम्बर लेखिदिन्छु तपाईँलाई सजिलो हुन्छ. 0010111263271239 हो. यो चाहिँ मेरो अकाउन्ट नम्बर हो. अकाउन्ट नम्बर यो हो, कुबेर अधिकारी हो. यो चाहिँ डाइरेक्ट तपाईँले पेमेन्ट गर्ने चाहिँ हामीले यो होम ट्युसन जसरी पढाउनु खोजे भए यो डाइरेक्ट मैले पर्सनल सञ्चालन गरेको क्लास भावनाले तपाईँले यसरी तिर्नुहुन्छ यो लास्टको 9. अनि इसियामा तिर्छु भन्ने हो भने तपाईँले इसियो आइडी चाहिँ 9823419118 यो इस्यु आइडीमा चाहिँ तपाईँले पैसा लोड गर्न सक्नुहुन्छ है. यसरी तिर्न सक्नुहुन्छ. पैसा तिर्ने चाहिँ यो हो. यसलाई स्क्रिनसट लिइहाल्नुहोस्, पछि झुक्किन सकिन्छ. यसलाई स्क्रिनसट लिनुहोस् है.
अब यो पैसा पे गरिसकेपछि तपाईले रिमार्क्समा चाहिँ आफ्नो नाम कम्पल्सरी लेख्नु होला नाम लेख्ने मर्निङ शिफ्ट भनेर लेख्नु होला नाम लेख्नु रिमार्क्समा अनि त्यो पैसतिरेको स्लिपलाई चाहिँ स्क्रिनशट गर्नु होला स्क्रिनशट गरिसकेपछि फेसबुकमा कुबेर अधिकारी भन्ने पेज जहाँ तपाई यो भिडियो हेरिरहनु भएको छ कुबेर अधिकारी भन्ने पेजमा चाहिँ तपाईले त्यो स्क्रिनशटलाई मेसेजमा पठाइदिनु होला पठाइसकेपछि तपाईलाई मिसले आईडी पासपोर्ट तपाईलाई रोल नम्बर पनि दिनुहुन्छ प्रत्येक स्टुडेन्टको रोल नम्बर हुन्छ र त्यो दिनुहुन्छ त्यो दिइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ रोल नम्बरबाट क्लास जोडिन सक्नुहुन्छ ठिक छ अब यो कुरा यो प्याकेज जहाँसम्म लाग्छ एकदम राम्रो छ तपाईँले आफै फेरि साथीहरूले यो सेकेन्ड पेपर मात्रै पढ्न पनि पाइन्छ है सेकेन्ड पेपर मात्रै पढ्नु पऱ्यो भने 4000 तिर्नु होला होइन दुइटै पढ्दा चाहिँ 8000 तिर्नु भने दुइटै कम्प्लिट पढ्न पाइन्छ झन्डै झन्डै हामी चार महिनाभन्दा बढी पढ्छ हेर्नुहोस् त हामी धेरै पढ्छौँ चार महिनाभन्दा अझै बढी पढ्छौँ मैले मिनिमम टाइम निकालेको छु यति पढ्छौँ र केही गाह्रो अप्ठ्यारो भयो भने हामी बिचमा रिपिट पनि गर्छौँ तपाईँले यो कुरा चाहिँ आफ्नो साथीहरूलाई पनि तपाईँहरूले सेयर गरिदिनु होला यसको दुई गतेदेखि तपाईँहरूको चाहिँ बिहान 5 बजे 2079-03 र 02 दुई गते चाहिँ बिहान 5 बजेबाट कक्षा सञ्चालन हुन्छ है दुई ठ्याक क्लासै सुरु हुन्छ र 7 दिनसम्म तपाईँहरूलाई निःशुल्क क्लास 7 दिनसम्म फ्री क्लास छ हो त्यो 7 दिनसम्मको हामी फ्री क्लासको म तपाईँहरूलाई आइडी पासवर्ड यहाँ लेखिदिन्छु त्यो आइडी पासवर्डमा तपाईँहरू जोडिन सक्नुहुन्छ है 7 दिनसम्म चाहिँ हामी फ्रीमा पढ्न पाउनुहुन्छ अनि त्यो फ्री भन्ने होइन पहिलो हामी 100 जनालाई चाहिँ त्यो 100 जनालाई फर्स्ट प्रायोरिटी हुन्छ हामी धेरै स्टुडेन्ट राखिँदैन त्यो भएको हुनाले सकेसम्म अगाडि नै जोडिएर एडमिसन गरेर तपाईँले के गर्नु हुनसक्छ त आइडी पासवर्ड चाहिँ लिन सक्नुहुन्छ है म यसको जुन आइडी पासवर्ड दिन्छु तपाईँले यसमा जोडिनु होला जुन आइडी पासवर्ड मैले तपाईँलाई अब यसको चाहिँ मैले आइडी पासवर्ड दिएँ यो फ्रीमा छ 7 दिन छ तपाईँ आफ्नो भाइ बहिनीहरू सबैलाई सेयर गरिदिनु होला प्लस टू दिएर बस्नुभएको अझै भाइ बहिनीहरू हुनुहुन्छ अनि भर्खर 12 सिद्धिएको मान्छेलाई त अहिलेदेखि पढ्न लगाइदिनुहोस् हो आफ्नो भाइ बहिनीहरू नजिकै चिनेको साथीहरू हुन्छ लगाइदिनुहोस् हामी 7 पहिलो 2 गतेदेखि हामी 7 दिन चाहिँ के पढ्छौँ दुई दिन एउटा सब्जेक्ट पढ्छौँ म्याथ 2 दिन पढ्छौँ त्यस्तै दोस्रो पत्रको 2 दिन पढ्छौँ फर्स्ट पेपर आइक्यूजीकै तपाईँ 2 क्लास पढ्नुहुन्छ र हामी 1 दिन चाहिँ ओभरअल तपाईँहरूसँग डिस्कसन गर्छौँ पहिलो 7 दिनको प्याकेजहरू छ सबै हामी फर्स्ट पेपर आइक्यू पढ्छौँ जिके पढ्छौँ दोस्रो पत्रको पनि अलिकति पढ्छौँ सुरुमा सरले कसरी पढाउने आफ्नो कोर्सको बारेमा हरेक दिन एक एकजना सरले भन्दै जानुहुन्छ त्यो 7 दिनसम्म क्लास पढिसकेपछि त्यसपछि हाम्रो क्लास फर्मल्ली सुरु हुन्छ हामी सेकेन्ड पेपरको खण्डबाट सुरु गर्दै जान्छौँ म्याथबाट सुरु गर्दै जान्छौँ ट्याक्कै म्याथ सुरु गऱ्यौँ म्याथ सघाउँछौँ दोस्रो पत्र सुरु गर्छौँ दोस्रो पत्र सुरु सिद्ध्याउँछौँ जिके सुरु गर्छौँ जिके सिद्ध्याउँछौँ आइक्यू सुरु गर्छौँ आइक्यू सिद्ध्याउँछौँ हो यसरी तपाईँहरू पढ्न सक्नुहुन्छ यो तपाईँलाई विशुद्ध यो चाहिँ होम ट्युसन जस्तै सम्झिनु होला यो सरसँग पर्सनल्ली पढिरहनु भएको छ तपाईँहरू है तपाईँहरूले कम पेमेन्टमा लामो समयसम्म पढिन्छ र यो क्लासको विषयमा केही बुझ्नु पऱ्यो केही समस्या भयो केही बुझ्नु पऱ्यो वा आफ्नो आफन्तहरूलाई यो क्लासको बारेमा दिनु पऱ्यो भने नम्बर नोट गर्नुहोस् त सबैले 9823419118 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849830355 यो दुईवटा नम्बरमा चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ 9823419117 यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ केही कुरा थप बुझ्नु पऱ्यो वा पेमेन्ट गरिसकेपछि चाहिँ सोध्नु पऱ्यो रोल नम्बरहरू सोध्नु पऱ्यो भने यसमा गर्न सक्नुहुन्छ पेमेन्ट गर्ने बित्तिकै तपाईँहरूलाई पिडिएफ नोटहरू मेटेरियलहरू सबै आउँछ हामी अभ्यास गराउने सरले डिस्कस गराउने सबै गरिन्छ हामी तपाईँले यसलाई विशुद्ध रूपमा इन्स्टिच्युटमा नपढेर सरसँग पर्सनल्ली पढिरहेको छु भन्ने सम्झिनु होला है र सबैजना साथीहरूले स्क्रिनसट लिनुहोस् त यो नम्बरहरू स्क्रिनसट लिनुहोस् स्क्रिनसट लिनुभयो 2 गते बिहान तपाईँ यो आइडी पासवर्डमा जोडिन सक्नुहुन्छ यो फ्री ओरिएन्टेसन क्लास पनि हो हामी 7 दिनसम्म ओरिएन्टेसन पढ्छौँ र आफ्नो भाइ बहिनी सबैलाई सेयर गरिदिनु होला यो भिडियो चाहिँ तपाईँ सबैले सबैजनाको लागि पुगोस् भनेर चाहिँ सेयर अवश्य पनि सेयर गरिदिनु होला 6-7 दिनसम्म निःशुल्क क्लासमा चाहिँ तपाईँहरूले जोडिदिनु होला जोडिसकेपछि उहाँहरूलाई चित्त बुझ्दा उहाँहरू आफै पढ्नुहुन्छ र म लोक्सेवा आयोगमा प्रवेश गर्छु भन्ने चाहना भएको मान्छेहरूले अवश्य पनि यो क्लास जोडिनु होला तपाईँहरूलाई त्यो पैसाभन्दा बढी कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ हामीले कम पेमेन्टमा धेरै पढाउने चाहिँ योजना बनाएर यो क्लासको डिजाइन गरिएको छ ओके सी यू सुन